जाने विकास अधिकारी सरहरूले जस्तो निमित्त अहिले चाहिँ दिइसक्नु भएको छ निमित्त किन भन्दाखेरि जनताको डे टु डे काम चाहिँ नरोकोस् भनेर हामीले जस्तो गाउँपालिकामा यहाँलाई भनौँ हामीले निमित्त कार्यकारी भनेर चाहिँ त्यहाँ स्थानीय विकास अधिकारीज्यूहरूले तोकिसक्नु भएको छ हाम्रो चाहिँ स्थानीय तहको शासन सञ्चालन सम्बन्धमा जारी गरेको आदेश 2073 अनुसार यो कार्यकारी आदेश हो यो अनुसार उहाँले काम गरिरहनु भएको छ अब यहाँले भने जस्तो अब मन्त्रालयबाट चाहिँ कार्यकारी चाहिँ मन्त्रालयबाट तोक्नुपर्ने अवस्था भएको र मन्त्रालयले अघि पनि मैले भने अन्तिम तयारी गरिसकेको छ अब एक दुई दिनभित्रमा हामी कर्मचारी चाहिँ हामी पठाइसक्छौँ र हामीले सर्वा गरेका कर्मचारीहरू पदस्थापना कर्मचारीहरूको नाम पनि कार्यकारी सभाको नाम हामी हाम्रो मन्त्रालयको वेबसाइटमा पनि राख्नेछौँ र उहाँहरूले यहाँले भने जस्तो निर्वाचन अब चाँडै आइसकेको अवस्थामा धेरै नजिकै छ त्यस कारणले गर्दा जस्तो निर्वाचन आयोगलाई सहयोग गर्ने जस्तो यहाँलाई भनौँ मतदान केन्द्रका कुराहरू आउँछन् र विभिन्न छलफल पोलिटिकल पार्टीसँग छलफल गर्नुपर्ने हुन्छ त्यसै गरी मतदाता शिक्षा सम्बन्धी ट्रेनिङहरू दिनुपर्ने हुन्छ आम पब्लिकहरूलाई आम नागरिकहरूलाई त्यसै गरी मतदाता नागरिक कलेक्सन काहीँ बिग्रिया छ भने त्यसलाई करेक्सन गर्नुपर्ने अवस्था त्यसै गरी यहाँलाई भनौँ अरू रेगुलर कामहरू जुन जनतालाई दिनुपर्ने सेवा हुन्छ त्यो सेवालाई चाहिँ प्रभावकारी बनाउने र विकास निर्माणका कामहरू पनि जुन नियमित छ त्यो पनि सँगसँगै गर्नुपर्ने चाहिँ अवस्था रहेको छ र त्यो चाहिँ कार्यकारी गइसकेपछि अझ प्रभावकारी हुन्छ जस्तो लागेको छ मलाई जस्तो हामीलाई करिब करिब 400 कार्यकारी आवश्यक पर्छ यहाँलाई भनौँ अब वडामा जाने कर्मचारी त हाम्रो जिल्लाबाट नै खटाइन्छ वडामा जाने कर्मचारी मन्त्रालयले खटाउँदैन र हामीले चाहिँ करिब करिब 191 अधिकृत त्यसै गरी 197 उपसचिव र 3 चाहिँ हामीले सहसचिव सामान्य प्रशासन मन्त्रालयबाट हामीले मागिसकेका छौँ मन्त्रालयको तर्फबाट सबै हाम्रो चाहिँ महानगरपालिका त्यसै गरी तपाईँलाई भनौँ उपमहानगरपालिका त्यसै गरी नगरपालिका त्यसै गरी गाउँपालिका मा चाहिँ कर्मचारी खटाउने तयारी भइरहेछ र हामीका चाहिँ पुरानो जुन सरहरू हुनुहुन्छ जस्तो यहाँलाई भनौँ महानगरपालिका काठमाडौँमा त सहसचिव नै हुनुहुन्छ त्यसै गरी जुन बाँकी 3 नयाँ महानगरपालिका छ त्यहाँ सहसचिव खटाउने तयारी भइरहेछ त्यसै गरी नगरपालिका जुन नयाँ नगरपालिकाहरू जुन छन् पुरानोमा त कर्मचारीहरू हुनुहुन्छ तर नयाँ नगरपालिकामा त्यसै गरी गाउँपालिकामा पनि हामीले चाहिँ मन्त्रालयले कर्मचारी खटाउने अन्तिम तयारी गरेछ भइरहेको छ।